जाऊ उदय उदय भोली बिहान उज्यालो न उदय। तुरन्त आउनु पर्यो भनेर खबर पठाइरहेछस्, के आइ पर्यो त्यस्तो लवन? मेरा बा झगडा विष्णु दाई, आज होरी पूर्णिमा, अब दाईलाई चाहिँ प्रसाद चढाउन पर्यो भनेर बोलाएको नि। अब फेरि तपाईँलाई मेरो पनि थाहा छ कि छैन, म एक्लै खाउँ एक्लै लाउँ भन्ने खालको मान्छे होइन। मैले त बाँडी चुडी लाउने हो, बाँडी चुडी खाने हो भन्ने खालको मान्छे। अब एक्लै खाए पनि मल भर जाने हो, त्यही भएर दाईलाई प्रसाद चढाउन बोलाउँछु। एकैछिन बस्नुहोस् है। ल लनुहोस्, स्वाट पार्नु त। जय गुरु गणेश, जय महादेव, जय हनुमानजी, जय विष्णु भगवान्। अरे हामी नेपालीहरूको यति धेरै भगवान् छन्, अब त्यो सबै भगवान्लाई चढाउने हो भने त आफैलाई भाग पुग्दैन। ल मेन मेन भगवान्हरूले खाऊ, अरू मै खाइदिन्छु। ल प्रसादको लागि धन्यवाद है। होलीको दिन निदाना रङ नपरिकन दिन जाने भयो। उ देउतीले फोन गरे, त्यहीँ घरबाट यहीँ फोन गर्छ, हुन त फेरि अप्ठ्यारो परेर होला। अँ देउती भन। कृष्ण, अघि हाम्रो बाप बिचमा भिलेन भनेर तिमीले मलाई रङ लाउनै पानौ? मलाई अरू कुरो थाहा छैन, जसरी हुन्छ तिमीले आज मलाई रङ लाइदिनु पर्छ। आज रङ लाउन पाएन भने हाम्रो जिन्दगी एक वर्षसम्म ब्ल्याक एन्ड व्हाइट हुन्छ, आज रङ लाउन पायो भने सधैँभरि हाम्रो जीवन रङ्गिन हुन्छ नि। त्यही भएर आज रङ खेल्नु पर्छ है देउती। आज यति आऊ न, घरमा हाम्रो बा पनि छैन, यही रङ लगाउँला, यति नमस्ते गरौँला। नमस्ते गरी मलाई घरबाट बाहिर निस्किनु दिँदैनन्? अब तिमीलाई मेरो घर आउन दिन्नन्, मलाई तिम्रो घर जान दिन्नन्? अब मोबाइलबाट हात छिराएर लपक्क रङ लाएर नमस्ते गर्न मिल्दैन के अन्त देउती? हेर कृष्ण, केही आइडिया लाएर तिमी मेरो घरसम्म आएर मलाई रङ लाएर जाऊ त। के आइडिया लाउने होला त देउती? कस्तो बुद्धु रहेछ, भनेपछि आइडिया पनि मैले दिनु पर्यो तिमीलाई। अँ ल ल ठिक छ देउती, म तिम्रो घरमा आएर तिम्रो बाउको अगाडि रङ लाएर फर्किन्छु, कसैले थाहा पाउन, ढुक्क भएर बस। ल ल कृष्ण, ल छिट्टो आऊ है, वेलकम छ। ल नमस्ते। अब यति गरेर गएपछि देउतीले मेरो साथी आए भनेर भित्र लैहाल्छ, अनि लाउरेकै अगाडि मजाले देउतीको अनुहारमा रङ लाएर आउँछ। अनुहारमा रङ मात्रै हो र, सिउँदोमा सिन्दुरै लगाइदिन्छु, अनि त्यहीँ मजाले नमस्ते गरेर आउनुपर्छ। यताबाट गएँ भने शङ्का गर्न सक्छन्, यता पछाडिबाट घुमेर जान्छु, कम बाटी छु म। ओहो, बाउ पो आए, अब म केटी बनेको थाहा पाएँ भने मर्ने गरी कुर्छन्। थाहा त पाइहाल्छ नि, आफ्नै छोरो चिनिहाल्छ नि जसरी। ओहो, कस्तो राम्री केटी, यस्तो राम्री केटी त मैले अहिलेसम्म देखाएको थिइनँ। फेरि आज त्यो बासी भाते झोलमाइलोले के खुवायो खुवायो, स्वर्गकै अप्सरा जस्तो देखिरहेको छु मैले, के भयो भयो? नानी, पक्कै पनि तिमी यो गाउँमा नौलो हुनुपर्छ। आज होलीको दिन तिमी एक्लै यसरी हिँड्दाखेरि केटाहरूले लोला हानेर दुःख दिन सक्छन्, त्यस कारणले तिमी मेरो घरमा हिँड न। हे भगवान्, कस्तो धर्म सङ्कटमा परे म। अब बोलु स्वरले गर्दा बाउले चिनिहाल्छन्, नबोलु आफ्नै छोरालाई स्वर्गकी अप्सरा सप्सरा के भन्दैछन्। नानी, यो यसरी चुप लाग्नुको अर्थ तिम्रो यो मौन स्वीकृति हो, तिमीलाई जान पनि मन लागिरहेछ, जानलाई अप्ठ्यारो पनि लागिरहेछ। मैले अलिकति कर गरेँ भने तिमी जान्छौ, जाउँ हिँड। ल नानी, मेरो घर यही हो, अब बाहिर बसेर गफ गरौँ भने शत्रुहरूले देख्छन्, लोला प्वाक्क हान्देलान्, भित्रै गएर जे गर्नुपर्छ गफ गरौँ। ल जाउँ जाउँ जाउँ। ल नानी, मेरो घर त यही हो, अनि नानीको
बोल न के आज नानीको मौन व्रत हो र होइन है तर एउटा अचम्म लाग्छ के नानी मलाई केटी मान्छे यति लजाएको त मैले पहिलोचोटि देखा हो कस्तो राम्ररी देखा लजाउँदाखेरि पनि नानीलाई हुन त छोरी मान्छे ठाट ठाडै बोल्या भन्दा प्यार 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 बोल्या भन्दा नबोलेकै लजाकै राम्रो तिमी असाध्यै लजालु असाध्यै राम्री लक्षिणकी नारी हौ ल अब नामकै कुरा गर्नुपर्दा मेरो नाम चाहिँ बिस्ने हो गाउँभरिका मान्छेले चाहिँ मलाई झगडा बिस्ने भन्छन् तर झगडा गरेर होइन गाउँभरिका मान्छेको झगडा मिलाइदिने भावेर सबैले मलाई झगडा बिस्ने भनेर चिन्छन् अनि नानीको नाम त लजाउनु पर्दैन बोल न नानीको नाम के भन न नानीको नाम भन्न लाज लाग्यो अहिले तिमी लाजले नबोलिरहेछौ है अहिले म बोल्ने तिमी सुन्ने भइरहेछौ दुई चार दिनपछि तिमी बोल्ने म सुन्ने त्यस्तै हुन्छ चिन्ता गर्नु पर्दैन हे भगवान् बाउले थाहा पायो भने नाङ्गे झार बनाएर लात्तै लात्तले नमस्ते गर्छन् बाउले चाहिँ थाहा नपाउने भगवान् हे प्रभु हेर नानी म त बोल्दै बोल्दै थाकिसकेँ तिमी त एक शब्द पनि बोल्दिनौ हेर म सत्य कुरा भन्छु मैले आज अलिकति बुटी खाएको छु क्या मान्छेले खाएको बिना सत्य बोल्छन् नि वास्तवमा म मान्छे चोर हुँला फटा हुँला डाँका हुँला तर नारीलाई मैले कहिले पनि नराम्रो हिसाबले हेर्थेन होइन आज मलाई के भएको छ तिमी राम्री लाग्न थाल्यौ मन पर्या हो कि जस्तो लाग्न थाल्यौ पक्कै पनि तिमीले पनि मलाई मन पराएकै हुनुपर्छ ल मन नपरा भए बाटोदेखि घरसम्म आउँदा पनि आउँथिनौ यसरी भित्र आएर ढोका थुनेर कुरा गरेर पनि बस्थिनौ अनि मैले कति भन्दाखेरि पनि नबोली बसेपछि पक्कै पनि तिमीले मलाई मौन स्वीकृति दियो ल पक्कै पनि हो हेर्दै बा नो त कसरी भन्नु अब तिमीले म नमस्ते किस्ने हो भन्ने थाहा पायो भने मारिहाल्छौ भनौ भने कुटेर मार्छौ नभनौ भने ए बर्बाद बनाउन लागिसक्यो हेर नानी मैले तिमीलाई बिहेको प्रस्ताव राखेँ ल तिमीहरूमा बिहे गरौँ तिमीले मसँग बिहे गरेपछि साह्रै सुख पाउँछौ अब तिमीले भात सात पकाउनु पर्दैन त्यो बासी भात मेरो छोरो नमस्ते कृष्णले पकाएर खानिदिइहाल्छ हेर त्यो नमस्ते कृष्णलाई यो तेरो आमा हो सुख दिएर पाल सुख दिएर खुवा मात्रै भन्नुपर्छ दिनको 24 नमस्ते नमस्ते गरेर तिमीलाई मिठो मिठो खुवाएर लाग्छ ल मैले बिहेको प्रस्ताव राखेँ के छ नानीको भनाइ भन त भन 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 न ए नबोलेपछि त मौन स्वीकृति हो ल हेर मेरो बाउको हालत एकछिन छोड्दैनन् आफूलाई कसरी फुत्क्यौँ भन्ने भइरहेछ हे भगवान् के गरेर फुत्किने होला त के भयो अप्ठ्यारो भयो तिमीलाई के भयो ए यस्तो जाउँ जाउँ ल जाउँ कृष्ण कहाँ गएको होला भने झन् होली खेल्न पर्छ चाँडै आऊ है भनेको त विश्वासै नभएको हो क्या यो नमस्ते किने भन्ने झन् आइडिया पनि मैले लाएर त्यत्रो आइडिया दिएँ यतिखेरसम्म आउँदैन दिनै बित्न लागिसक्यो होइन त्यसले आज मलाई रङ लगाइदिँदैन कि क्या हो आजै मात्रै भेट भएको आजै कति गाढा माया बस्यो है हाम्रो केटा मान्छेले मनको कुरा सबै भन्छ केटी मान्छेले मनको कुरा पटक्कै भन्दैन
के मैले आफैले बुझ्नुपर्ने हो के यो तिम्रो मौन स्वीकृति हो? तिमीले पनि मलाई स्वीकार्यौ, मैले पनि तिमीलाई स्वीकारेँ। अब म कति पनि ढिला नगरिकन तिम्रो सिउँदोमा यो सिन्दुरले झपक्क भरिदिन्छु है। मेरी प्राण प्यारी। तैले मलाई अहिलेसम्म किन भ्रममा राखिस्? भने पिट्नु छ भनेर बा। ए पिट्छ त अब म तँलाई यसै पनि पिट्छु नि बासिमा। नमस्कार, म कलाकार सुरेन्द्र केसी, तपाईँहरूकै हर्के हलदारको झगडा बिस्ने। तपाईँहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लागिराखेको छ एकचोटि राम्ररी हेरेर लाइक अनि कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त।